नेपालको सबैभन्दा ठुलो ताल तथा कर्णाली प्रदेशको प्रमुख पर्यटकीय केन्द्र राराताल यति बेला आन्तरिक तथा बाह्य पर्यटकको पर्खाइमा छ कोरोनाले थला परेको पर्यटन क्षेत्र पुनः जुर्मुराउन लाग्दा रारा भने पर्यटकको पर्खाइमै छ रारा घुम्न चाहनेहरूका लागि यो समय अति उपयुक्त हो दिनभरि नै आफ्नो रूप फेरि रहने राराताल ज्येष्ठदेखि आश्विन महिनासम्म विभिन्न फुलहरूले सजिएर स्वर्गकी अप्सरा जस्तै देखिन्छ रारातालको अर्को विशेषता के छ भने यस तालमा विश्वमा अन्यन्त्र कहीँ पनि नपाइने असला माछा पाइन्छ प्रकृतिको वरदान साँच्चीकै धरतीको स्वर्ग नै हो रारा समुन्द्र सतहदेखि दुई हजार नौ सय बहत्तर मिटर उचाइमा अवस्थित यो ताल सोह्र किलोमिटरमा फैलिएको छ र एक सय सडसठी साथ मिटर गहिरो छ रारामा अहिले केही मात्रामा आन्तरिक पर्यटक घुम्न पुगेका छन् रारामा पुग्न बाटोको असहजता पर्याप्त मात्रामा होटेलको व्यवस्था नभएको घुम्न आउने पर्यटकको लागि सहजीकरणका लागि गाइडको व्यवस्थापन गर्नुपर्ने लगायतको समस्या अझै छ तर रारामा पुगेपछि सबैले बाटोमा भोगेका कठिनाई बिर्सिने रारा पुगेकाहरू बताउँछन् अल्चिट हाई अल्टिचिटमा भएको तालहरूमध्ये सबैभन्दा राम्रो राम्रो ताल भनेर चिन्ने यो ताल हेर्नको लागि सबैको रहर हुन्छ मेरो पनि रहर थियो आज रहर मैले हिजो पुरा गरेँ आएर बसेँ राराको सुन्दरता आफैमा छ हामीले वर्णन गर्न सक्दैनौँ प्रकृतिको उपहारको रूपमा सृजित रारा ताललाई रारा राष्ट्रिय निकुञ्जको मनोरम हरियाली यसमा पाइने कस्तुरी र बदेल जस्ता जीव जन्तुहरूका साथै नेपालको राष्ट्रिय चरा डाफे र अन्य चरा चुरुङ्गीहरूले समेत थप शोभा पुर्याउँछ रारा पुग्न नेपालगञ्जबाट जीप बस तथा मोटरसाइकलदेखि सुर्खेत दैलेख कालीकोट जुम्ला हुँदै मुगु रारा पुग्न सकिन्छ नेपालगञ्जदेखि सिधै मुगुको रारा ताल्चा विमानस्थल हवाई जहाजबाट पनि पुग्न सकिन्छ मुगुबाट सनत कुमार हमालको रिपोर्ट